अलमलपछि हामी फेरि आफ्नो घर फर्केका छौँ। राप्रपा नेपाल पुनर्जागृत भएको छ। यो अवसर जुटाइदिनु भएकोमा म राप्रपा नेपालका तत्कालीन अध्यक्ष लाक्पा तामाङलाई र उहाँका सहयोगी सबैलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। राप्रपाको एकता महाधिवेशनबाट हामी पराजित भएको केही दिनपछि नै, त्यति बेलासम्म म पार्टीबाट अलग पनि भएको थिइनँ, लाक्पाजी मलाई भेट्न आउनुभयो र उहाँले बडो भावुक भएर भन्नुभयो, यो दिन आउँछ भन्ने हामीलाई पूर्व अनुमान थियो। तपाईं जुन बाटोबाट 2073 सालपछि हिँड्न थाल्नुभयो, जुन समूह र व्यक्तिहरूसँग संगत गरेर अगाडि बढ्न खोज्नुभयो, त्यसले एक दिन अन्ततः तपाईलाई नै पाखा लगाउनेछ भन्ने हामीले अनुमान गरेर तपाईले राप्रपा नेपाल छोड्ने बित्तिकै हामीले राप्रपा नेपाललाई निरन्तरता दिएर राख्यौं। यो नासो तपाईको हो र अब नासो हामी तपाईलाई सुम्पन चाहन्छौं भनेर अत्यन्तै भावुक भएर लाक्पा भाइले मलाई भन्नुभयो। त्यसको केही दिनपछि लाक्पा भाइ र आरामसिंह तामाङ दुवै आउनुभयो र फेरि त्यही कुरा दोहोऱ्याउनुभयो। केही समयपछि म पार्टीबाट अलग भएपछि फेरि लाक्पा भाइ आउनुभयो र अब तपाईले राप्रपाको नासो जिम्मा लिनु पर्यो भन्नुभयो। मैले सुरुमा त भने म पार्टीबाट अलग भएको छु, अब नयाँ सिर्जना गर्ने काम प्रयास गरिराखेका छौं, त्यसपछि हामी सोचौँला भनेर भन्यौं। तर लाक्पाजीले त्यो प्रयास छोड्नु भएन र हाम्रा सहयोगी साथीहरूले पनि राप्रपा नेपाल नै पुनर्जागृत गर्नुपर्छ भन्ने सोचाइ राख्नुभयो र अन्ततः हामी राप्रपा नेपाललाई पुनर्जागृत गर्न सफल भयौं र आज एक हप्ता बित्दा नबित्दै यो भव्य र उत्साहपूर्ण समारोहका बीच पार्टीको औपचारिक घोषणा गर्न पनि हामी सफल भएका छौं। म फेरि पनि लाक्पा तामाङ, मेरा मकवानपुर जिल्लाकै युवा नेता आरामसिंह तामाङ लगायत उहाँका सबै साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अहिले यो मञ्चबाट आफ्ना विचारहरू राखिरहँदा मलाई 2076 साल फागुन 29 गतेको सम्झना भइराखेको छ। यही मञ्चबाट तपाईहरुलाई सम्झना होला, मैले गीता हातमा लिएर राप्रपालाई कदापि फुटाउने छैन, फुट्न दिने छैन भन्ने कसम खाएको थिए।
गीता हामी सनातन धर्मावलम्बीहरूको एउटा महान ग्रन्थ हो, पवित्र ग्रन्थ हो। त्यसलाई छोएर मैले राप्रपा कहिले नफुटाउने कसम खाएको मलाई सम्झना छ र धार्मिक र आध्यात्मिक मान्यतामा विश्वास राख्ने भएको कारणले गर्दा मलाई आज यो भन्दाखेरि खुसीको पनि अनुभव हुन्छ। मैले राप्रपा फुटाइन। मैले चाहेको भए अहिले पनि राप्रपामा हामीप्रति स्नेह, सद्भाव र समर्थन राख्ने बहुसंख्यक केन्द्रीय सदस्यहरू हुनुहुन्छ। कतिपय केन्द्रीय सदस्यहरूले विधान बमोजिम, कानुन बमोजिम 40% पुर्याएर पार्टी फुटाउँ भन्ने सल्लाह पनि दिनुभएको थियो। तर मैले पार्टी फुटाउन चाहिन। पार्टी फुटाएर बलियो पार्टी बन्छ भन्ने मान्यतामा म विश्वास राख्दिन। वास्तवमा राप्रपाको एकता महाधिवेशनमा अध्यक्ष पदमा हामी हार्यौं। त्यो हारलाई हामीले सहृदयताका साथ स्वीकार गर्यौं। नवनिर्वाचित अध्यक्षलाई मैले बधाई दिएँ, शुभकामना दिएँ र मैले केवल यति मात्र अनुरोध गरेँ कि राप्रपाको आन्तरिक मामिलामा जुन संस्थाप्रति हामी अगाध आस्था राख्दछौँ त्यही संस्थाबाट हस्तक्षेप भयो। तपाईं जित्नु भएको छ, तपाईंको वैधतामाथि मेरो कुनै प्रश्न छैन। 5 वर्षको लागि तपाईं अध्यक्ष हो, म तपाईंलाई सहयोग गर्न तयार छु। तर राप्रपाले परिकल्पना गरेको राज संस्था एउटा आदर्श अभिभावक, राजनीतिभन्दा माथि उठेको, राष्ट्रियता र एकताको प्रतीकको रूपमा संविधानभित्र रहने सेरेमोनियल राज संस्था हो। त्यो संस्थाले कुनै एउटा दलको, एउटा गुट, एउटा व्यक्ति को पक्ष पोषण गर्दाखेरि हामीले परिकल्पना गरेको राज संस्थाको मान्यतामाथि आघात पुग्दछ। त्यस कारणले गर्दा पार्टीले यो विषयको निराकरण गर्नुपर्दछ भनेर मैले अनुनय विनय गरेँ। 2 पटक लिखित रूपमा दिएँ। मेरो त्यो अनुरोध केवल मेरो व्यक्तिगत अनुरोध मात्र थिएन। देशभरिका धेरै ठूलो संख्याका पार्टी कार्यकर्ताहरूको भावना त्यसमा गाँसिएको थियो। तर त्यसलाई नजरअन्दाज गरेर मेरो एउटा सामान्य मागलाई रद्दीको टोकरीमा फ्याल्ने काम गरियो। त्यसपछि एकपक्षीय ढङ्गबाट, पूर्वाग्रहपूर्ण ढङ्गबाट पार्टी सञ्चालन गर्ने कामहरू भयो। हामीलाई योजनाबद्ध रूपमा पाखा लगाउने, पार्टीबाट धकेलेर पर पुर्याउने परिस्थितिको निर्माण भयो। यसरी जब राप्रपा सैद्धान्तिक रूपमा विचलित हुन थाल्यो, संगठनात्मक रूपमा गलत प्रवृत्तिहरू हावी हुन थाले,
त्यो अवस्थामा यो पार्टीको संस्थापक नेता भएको नाताले 63 सालपछिको अत्यन्तै कठिन घडीमा पार्टीलाई नेतृत्व दिएर विचार प्रदान गरेको नाताले मैले निरीह, लाचार र अपमानित भएर पार्टीको पतनलाई हेरिराख्न सक्ने छुट र अनुमति मलाई थिएन। त्यो अवस्थामा मैले बाध्य भएर पार्टीबाट अलग हुनु पर्यो। मेरा अगाडि दुईवटा विकल्पहरू थिए। अब जे भयो भयो, राजनीतिबाट बिस्तारै विश्राम लिएर बस्छु। तर मेरा सहयोगी शुभचिन्तक साथीहरूले मलाई त्यो विश्राम लिने अनुमति दिनु भएन र मेरो अन्तरात्माले पनि त्यो विश्रामको विकल्पलाई उपयुक्त ठहराएन। हामीले नेपालको राष्ट्रिय राजनीतिमा फरक विचार र अलग पहिचानको शक्ति निर्माण गरेका थियौँ। एउटा वैकल्पिक विचार हामीले दिएका थियौँ। त्यो विचार समाप्त भइराख्ने र पार्टीका कार्यकर्ताहरू पलायन भएर जाने अवस्था उपयुक्त नभएको पृष्ठभूमिमा हामी अलग भयौँ। अलग भएपछि पार्टी फुटाउने प्रश्नै आएन। मैले फेरि नयाँ पार्टी पनि बनाइन। म अलग भएपछि पहिले नै खडा भइराखेको हाम्रो नासोको रूपमा जगेर्ना र संरक्षण गरिराख्नु भएको पार्टीमा सहभागी भयौँ र त्यसलाई पुनर्जागृत गर्ने काम गर्यौँ। त्यस कारणले गर्दा हामीले पार्टी फुटाएका छैनौँ। पार्टीबाट अलग भयौँ, एउटा पार्टीमा सहभागी भयौँ। स्वाभाविक छ, हामीले जुन विचार र जुन मान्यता बोकेका थियौँ त्यसको पक्षमा अहिले पनि देशभरि धेरै ठुलो सङ्ख्यामा सहयोगी, समर्थक, शुभचिन्तक जनताहरू छन्, कार्यकर्ताहरू छन् र यो राप्रपा नेपालमा हामी सहभागी भएर राप्रपा नेपाललाई पुनर्जागृत गर्ने निर्णय गर्ने बित्तिकै 5 दिन बित्दा नबित्दै 6वटा भातृ सङ्गठनहरू राप्रपा नेपालमा आबद्ध हुनुभयो र अहिले देशभरि स्वस्फूर्त रूपमा जिल्ला जिल्लामा पार्टी कमिटीहरू खडा भइरहेका छन् र हिजो हामी सँगै काम गरेका मात्र होइन, स्वतन्त्र रूपमा रहेका अन्य पार्टीमा रहेकाहरू पनि हाम्रो यो नयाँ अभियान र नयाँ यात्रामा सहभागी हुनु। त्यसमध्ये केही साथीहरू अहिले यही मञ्चमा पनि हुनुहुन्छ। यसरी हामीले यो नयाँ यात्रा प्रारम्भ गरेका छौँ। मेरो राजनीतिक जीवनको अत्यन्तै यो कठिन, चुनौतीपूर्ण, सङ्घर्षपूर्ण र पीडादायक घडीमा मलाई माया गर्नुहुने, मलाई साथ दिनुहुने मेरा सम्पूर्ण साथीहरू प्रति म मेरो हृदयदेखि नै शिर निहुराएर हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईहरूले म माथि जुन विश्वास राख्नु भएको छ त्यसलाई म कदापि घात गर्ने छैन, कदापि धोका दिने छैन र यो अभियान र यो यात्रालाई सशक्त ढङ्गबाट
अघि बढाउने म प्रण गर्दछु। एकछिन राख्नु भयो त्यो, अहिले पक सकेपछि गर न। म तपाईहरू कसैलाई पनि भोलिका दिनमा धोका दिने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र केही समयपछि नै राप्रपा नेपाललाई देशको एउटा जीवन्त राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा खडा गर्न सक्नेछौँ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। महाभारतमा 5 पाण्डवले 5वटा गाउँ मात्र माग्दाखेरि पनि त्यसलाई अस्वीकार गरेपछि महाभारतको युद्ध भयो, कौरवहरूको विनाश भयो। हामीले सामान्य माग राखेका थियौँ, एउटा वक्तव्य दिए पुग्थ्यो, तर त्यसलाई उपेक्षा गरेर हामीलाई राजनीतिक रूपमा नै समाप्त गर्ने जुन प्रयास गरियो, यो अवस्थामा हामीले महाभारतको युद्धका बेलामा भगवान श्री कृष्णले अर्जुनलाई दिनुभएको अर्थी उपदेशहरूको सम्झना गरिराखेका छौँ। गलत प्रवृत्तिको विरुद्धमा आत्मसमर्पण होइन, सशक्त प्रतिवाद गर्नु पर्दछ र आवश्यक पर्यो भने युद्ध पनि गर्नु पर्दछ भन्ने भगवान श्री कृष्णले हामीलाई बताउनु भएको। त्यसर्थ यो राप्रपा नेपालको अभियान भगवान श्री कृष्णको निष्काम कर्मको सन्देशलाई बोकेर आफ्नो स्वधर्मको निर्वाह गर्ने क्रममा अघि बढ्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। राप्रपा नेपालको यो नयाँ अभियान र यात्रा सुरु गर्दा हाम्रा कोही शत्रु छैन। हिजो हामीसँगै काम गरेका राप्रपा र राप्रपाका साथीहरूसँग पनि हाम्रो कुनै वैमनस्यता र वैरभाव अब छैन। कसैप्रति हामी रिस राख राख्दैन। सकारात्मक सोचका साथ हामी अघि बढ्दछौँ। हामीमा कसैप्रति नकारात्मक भावना हुने छैन। यो पार्टी अन्य कुनै पार्टीको विरुद्धमा खुलेको पार्टी होइन। यो पार्टी नेपालको राष्ट्रियतालाई बलियो बनाउने, सनातन धर्म संस्कृति परम्पराको संरक्षण गर्दै नेपाललाई हिन्दू राष्ट्र बनाउने, उदार अर्थतन्त्र र सुशासनको माध्यमबाट आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने उद्देश्यका साथ खडा भएको छ। राप्रपा नेपाल को आफ्नो आदर्श थियो। 2063 सालमा जब सिङ्गो मुलुक गणतन्त्रमय भएको थियो, धर्मनिरपेक्षतामय भएको थियो, संघीयतामय भएको थियो, त्यो बेलामा हाम्रा कैयौं साथीहरू नदीको प्रवाहसँगै बग्न रुचाउनु भयो। हामी नदीको प्रवाहको बीचमा उभिएर यो बाटो गलत छ भन्ने हिम्मतका साथ राप्रपा नेपालको स्थापना गर्यो।
हामीले कति सङ्घर्ष गर्नु पर्यो त्यो मैले साथीहरूलाई बताइराख्नु पर्ने जरुरी थिएन। राप्रपा नेपाल एउटा आदर्श हो, विचारको संवाहक। नेपालको राष्ट्रिय राजनीतिमा अलग पहिचान र फरक विचार अनि वैकल्पिक मार्गचित्र बोकेको राष्ट्रवादी प्रजातान्त्रिक शक्ति हो। यो आदर्शलाई कायम राख्दै हामीले अघि बढ्न खोजेका छौं। बीचमा करिब 5 वर्ष हामीले बाटो बिरायौं, गल्ती गर्यौं। पार्टी ठुलो बनाउने नाउँमा असहज र अस्वाभाविक सम्झौताहरू हामीले गर्यौं। त्यो हामीले गम्भीर भूल गरेका थियौं। यो 5 वर्ष को अलमलमा हामीले आफ्नो पहिचान गुमायौं। यो 5 वर्षको अलमलमा हामीले राप्रपा नेपाल पार्टीको नाम गुमायौं। यो 5 वर्षको अलमलमा हामीले पार्टीको लोकप्रिय चुनाव चिन्ह गाई गुमायौं। यसरी हामीले बाटो बिरायौं, गल्ती गर्यौं। आज यो राप्रपा नेपालको अभियान प्रारम्भ गर्दा, राप्रपा नेपालको औपचारिक घोषणा गरिरहँदा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष हात जोडेर विगतमा हामीले गरेका गल्तीका निमित्त माफी माग्न चाहन्छु। जुन गलत सम्झौता हामीले गर्यौं त्यसको परिणाम हामीले भोगिसकेका छौं। मान्छेबाट गल्ती हुन्छ, मबाट पनि धेरै गल्तीहरू भए। पार्टीको नेतृत्वको नाताले मैले ठीक ढंगबाट अघि बढाउन नसक्दाखेरि जुन गलत प्रवृत्तिहरूसँग सम्झौता गर्दाखेरि हामी राष्ट्रिय राजनीतिमा महत्त्वहीन भूमिका विहीन हुन पुग्यौं। यसको सम्पूर्ण जिम्मेवारी मेरो हो। राप्रपा नेपाललाई विसर्जन गरेर गलत प्रवृत्तिहरूसँग सम्झौता गर्नु मेरो गम्भीर राजनीतिक भूल हो। 73 पछि पटक पटक सरकारमा जाने, सिद्धान्तप्रति अडिग रहन नसक्ने अनेक किसिमका आरोपहरू मैले खेप्नु पर्यो। त्यसको पछाडिका बाध्यताहरू के थिए, कसो थिए, कि त्यो भगवानलाई थाहा छ कि मेरो आत्मालाई थाहा छ। तर जे भए तापनि गल्ती भयो। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि हात जोडेर माफी माग्न चाहन्छु र मलाई पुरा विश्वास छ नेपाली जनताले हामीलाई माफ गर्नेछन् र फेरि एकपटक हामीलाई विश्वास गरेर काम गर्ने मौका दिनेछन् भन्ने मैले आशा र विश्वास लिएको र अब राप्रपा नेपाल नयाँ ढंगबाट अगाडि बढ्दछ। हाम्रो पृष्ठभूमि केही पुरानो भए तापनि अहिलेको समय, काल र परिस्थितिलाई दृष्टिगत गर्दै अब हामी नयाँ ढंगबाट, नयाँ सोच र प्राथमिकताका साथ अघि बढ्दछ। अब हाम्रो गन्तव्यको
मुख्य एजेन्डा, हाम्रो यात्राको मुख्य प्राथमिकता संवर्धनवाद, सुशासन र समृद्धि हुनेछ। संवर्धनवाद अर्थात् यसलाई सरल ढङ्गबाट बुझाउने क्रममा हामीले सरल ढङ्गबाट भन्दा हिन्दू राष्ट्र, सुशासन र समृद्धि भन्दा पनि हुन्छ। हामीले संवर्धनवाद, सुशासन र समृद्धिलाई प्राथमिकताका साथ अगाडि बढाउने केवल हाम्रो रहर र सोख होइन, यो मुलुकको परिस्थितिजन्य बाध्यता र आवश्यकता हो। यही मान्यताले नै नेपाललाई बचाउँछ र नेपाललाई बनाउँछ। नेपाललाई बचाउने र बनाउने दर्शन भनेकै संवर्धनवाद। आज फागुन 7 गते 2007 सालमा राजा र जनताको साझा प्रयासबाट 104 वर्षीय जहानीय राणा शासनको अन्त भएर प्रजातन्त्र प्रादुर्भाव भयो। प्रजातन्त्रको पहिलो बिहानी देखेको 72 वर्ष पुग्यो, तर अहिलेसम्म नेपालमा स्थायी व्यवस्था र स्थायी संविधान कायम हुन सकेको छैन। करिब आधा दर्जन संविधान हामीले प्रयोग गरिसक्यौं र विभिन्न किसिमका राजनीतिक प्रणालीहरूलाई हामीले भोगेका छौं। आज 7 गते 72औं प्रजातन्त्र दिवस मनाइरहँदाखेरि सम्पूर्ण नेपालीहरूले, राजनीतिक दलहरूले, नागरिक समाज र बुद्धिजीवीहरूले, आम सञ्चार माध्यमहरूले प्रश्न गर्नु पर्दछ आफैसँग, किन यो प्रजातन्त्र टिकाउ हुन सकेन? किन हामीले स्थायी व्यवस्था र संविधान निर्माण गर्न सकेनौं? यो प्रश्नको जवाब आज नेपालीले खोज्नुपर्ने आवश्यकता छ। यसका बारेमा म धेरै लामो व्याख्या विश्लेषण गर्न चाहन्न। प्रजातन्त्र स्थिर नहुनुमा, प्रजातन्त्रले जनताको जीवन स्तरमा परिवर्तन ल्याउन नसक्नुमा विभिन्न कारणहरू छन्। त्यसमध्ये मुख्य 3वटा कारणहरू छन्। पहिलो कारण 7 सालदेखि 63 सालसम्म भएका सबै क्रान्ति भन्नुहोस् या आन्दोलनमा विदेशीको हात रहेको छ। 7 साल, 47 साल, 63 साल हरेक राजनीतिक परिवर्तनमा बाह्य शक्तिको दबाव र प्रभाव रहेको कारणले गर्दा परिवर्तनपछि प्रजातन्त्र दिगो हुन सकेन। दोस्रो कारण वैचारिक त्रुटि छ। 7 सालदेखि अहिलेसम्म नेपालमा जति पनि प्रमुख राजनीतिक दलहरू भए, ती सबै प्रमुख राजनीतिक दलहरू, चाहे कांग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट भन्नुहोस्, उनीहरूको शिक्षा, दीक्षा, प्रशिक्षण विदेशी भूमिमा भयो। त्यही विदेशी भूमिमा जे उनीहरूले सिकेका थिए, जुन विचार बुझेका थिए, त्यही विचार, दर्शन र प्रणालीलाई नेपालमा ल्याउने प्रयास गरे। नेपालको सामाजिक सांस्कृतिक परिवेश, नेपालको गौरवपूर्ण इतिहास, हाम्रो प्राचीन सभ्यताको आधारमा मौलिक राजनीतिक प्रणाली विकास गर्नुको सट्टा विदेशबाट आयातित विचार र मान्यतालाई नै हामीले प्राथमिकता दिनुहोस्। चाहे समाजवाद भन्नुहोस्, चाहे साम्यवाद भन्नुहोस्,
चाहे मार्क्सवाद भन्नुहोस्, चाहे पुँजीवाद भन्नुहोस्, यो नेपाली धरतीको उपज होइन। यो पश्चिमा मुलुक भारत हुँदै नेपालमा आयात भएका विचार र मान्यताहरू, यसका आफ्ना केही सकारात्मक पक्षहरू छन्। म त्यसको विस्तृत टीका टिप्पणी अहिले गर्न चाहन्न, तर यी मान्यताहरूको विकास हुनु अगावै नेपालमा प्राचीन कालमा हजारौं वर्ष अगाडि हाम्रा ऋषि मुनिहरूले वैचारिक दर्शन विश्वलाई दिएका थिए। यही भूखण्डमा, यही हिमवत खण्डमा, यही पावन भूमिमा ऋषि मुनिहरूले तपस्या गरेर वेदको रचना गरे, उपनिषदको रचना गरे। यही वेद उपनिषदले जुन दर्शन दिएको छ, त्यो दर्शनमा समाज कसरी चल्छ, परिवार कसरी चल्छ, राष्ट्र कसरी चल्छ भन्ने मान्यताहरू छन्। त्यतापट्टि हाम्रा राजनीतिक दलहरूको ध्यान गएन। विदेशीले पढाइदिएका, विदेशीले सिकाइदिएका कुराहरूलाई नै हामीले आदर्शको रूपमा लिएर गयौँ। त्यसरी नेपालमा प्रजातन्त्र दिगो नहुनुमा एउटा प्रमुख कारण वैचारिक त्रुटि पनि हो। र तेस्रो कारण राजनीतिक परिवर्तनसँगै आर्थिक परिवर्तन हुन सकेन। यिनै वास्तविकतालाई दृष्टिगत गर्दै हामीले संवर्धनवाद, सुशासन र समृद्धिलाई प्रमुख एजेन्डा र प्राथमिकता दिएका हौँ। संवर्धनवाद भनेको नेपालको सन्दर्भमा राष्ट्रवाद हो। संवर्धनवाद भनेकै राष्ट्रवाद हो। संवर्धनवादको मूल तत्त्व राष्ट्रियता हो। यसैगरी संवर्धनवादले वैदिक सनातन मूल्य र मान्यतालाई आत्मसात गर्दछ। संवर्धनवादले हिन्दू राष्ट्रको मान्यतालाई आत्मसात गर्दछ। संवर्धनवादले समावेशी प्रजातन्त्रलाई आत्मसात गर्दछ। संवर्धनवादले समन्वयात्मक मानवतावादलाई आत्मसात गर्दछ र संवर्धनवादले जनमुखी उदार अर्थतन्त्रलाई आत्मसात गर्दछ। त्यसैले जब हामीले संवर्धनवाद भनेर आफ्नो मूल नाराको रूपमा लिएका छौँ, यो संवर्धनवाद भनेकै राष्ट्रवाद हो, सुशासन र समृद्धिको आधार हो भन्ने कुरा हामी सबैले बुझ्नु पर्दछ। हामीले हिन्दू राष्ट्रको कुरा गरेर धर्मको आधारमा राजनीति गर्न खोजेको होइन। हिन्दू राष्ट्रको माग गरेर केवल एउटा धर्मलाई मात्रै, हिन्दू धर्मलाई मात्रै राज्य जसले विशेष संरक्षण र सुविधा दिनुपर्छ भन्ने हाम्रो माग होइन। हामी सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै सबै धर्मसँग सद्भाव र सहकार्य गरेर हिँड्ने मान्यतामा विश्वास गर्दछ। सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको हामी कुरा गरेका छौँ। सनातन धर्म भन्नाले नेपालमा प्राचीन कालदेखि प्रचलनमा आएको हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म र प्रकृति पूजनलाई जो यो नेपाल धरतीमा हजारौं वर्षदेखि चल्दै आएको थियो, त्यो मान्यतालाई नै हामीले सनातन धर्म भनेर भनेका छौँ। यही सनातन धर्मलाई हामीले किन जोड दिएका छौँ? हामीले धर्मको आधारमा राजनीति गर्न खोजेका होइनौँ। हामीले पूजा आराधना उपासनाको अधिकारको कुरा गरेका होइनौँ। वास्तवमा हिन्दू राष्ट्र एउटा दर्शन हो, एउटा मान्यता हो। यो हामी पार्टीका सबै कार्यकर्ताहरूले पनि बुझ्नु पर्दछ र आम जनतालाई पनि बुझाउनु पर्दछ। हामीले संविधानमा केवल 2 शब्द हिन्दू राष्ट्र लेखाउन खोजेको मात्र होइन। हिन्दू राष्ट्रको कुरा गरेर
पूजा आराधनाको कुरा गरेको होइन। सनातन धर्म वा सनातन हिन्दू राष्ट्र नेपालको पहिचान हो। मैले अघि नै भने, हजारौं वर्षदेखि यो नेपाल धरतीमा रहेको हिन्दू, बुद्धिस्ट, किराँत र प्रकृति पूजकहरूको सहकार्यबाट एउटा मौलिक संस्कृति बनेको छ। त्यो मौलिक संस्कृतिको जगमा नेपालीको पहिचान बनेको छ। त्यसकारण जब हामीले हिन्दू राष्ट्रको कुरा गर्छौं, त्यो पहिचान रक्षाको कुरा हो, केवल पूजा आराधना गर्ने अधिकारको कुरा होइन। यसैगरी सनातन धर्म भन्नुहोस् वा हिन्दू राष्ट्र भन्नुहोस्, हाम्रो एकताको आधार पनि हो। हामी नेपाली चाहे पहाडमा बसौं, चाहे मधेसमा बसौं, चाहे धोती लगाऊं, चाहे टोपी लगाऊं, चाहे मैथिली भाषा बोलौं, चाहे तामाङ भाषा बोलौं, नेवार भाषा बोलौं, हामी सबैको साझा भगवान छ, साझा संस्कृति छ। हामी को हिन्दू को बुद्धिस्ट आपसमा हातेमालो गरेर भगवान पशुपतिनाथको दर्शन गर्न जान्छौं, हलेसी महादेवमा जान्छौं, लुम्बिनीमा भगवान बुद्धको पूजा आराधना गर्न जान्छौं। यो हाम्रो मौलिक संस्कृति हो, यो हाम्रो एकताको आधार पनि हो। हामी नेपालीलाई एकतामा गाँस्ने आधार के? हाम्रो राष्ट्रिय गान तपाईहरुले पटक पटक सुन्नु भएको छ। आज पनि हामीले सुरुमै कार्यक्रमको सुरुमा राष्ट्रिय गानबाट सुरु गर्यौं। त्यो राष्ट्रिय गानको पहिलो पंक्तिमा कति राम्रो लेखिएको छ, सयौं थुङ्गा फूलका एउटै माला हामी नेपाली, सयौं थुङ्गा फूलका एउटै माला हामी नेपाली। त्यो सयौं थुङ्गा फूललाई एक ठाउँमा राख्दैमा माला बन्छ? बन्दैन। माला बन्नलाई के चाहिन्छ? धागो चाहिन्छ। त्यो धागो के हो नेपालमा? त्यो सयौं थुङ्गा फूललाई एउटै मालामा उन्ने धागो के हो? त्यो धागो यही सनातन धर्म हो, जसले हामीलाई नेपालीलाई एकताको सूत्रमा बाँधेको छ। त्यसकारणले जब हामी हिन्दू राष्ट्रको कुरा गर्छौं, आफ्नो एकताको रक्षाको कुरा गर्छौं, पहिचानको कुरा गर्छौं। आज संसारको जुनसुकै कुनामा गए पनि हामीलाई नेपाली भनेर किन चिनिन्छ? नेपालमा जन्मेको आधारमा मात्रै नेपाली हुने होइन। हाम्रो संस्कृति र हाम्रो धर्म संस्कारले हामीलाई नेपाली भन्ने चिनाएको छ। यसैगरी हाम्रो समाज, हाम्रो परिवार र हाम्रो राष्ट्र कसरी चलेको छ? तपाईको परिवार कसरी चलेको छ? कुन कानुनले चलेको छ? हामी बिहान बेलुका आफ्नो माता पितालाई आदर गर्दछौं। त्यो आदर गर्न हामीलाई कसले, कुन कानुनले सिकाएको छ? आमा बाबु र छोराछोरीहरूको बीचको सम्बन्ध छ। त्यो सम्बन्धको आधार के हो? श्रीमान र श्रीमती बीचको सम्बन्ध छ। त्यो सम्बन्धको आधार के हो? यो सबै आधार त्यही सनातन धर्म र संस्कृति हो। पश्चिमा मुलुकहरूको, इस्लामिक देशहरूमा आफ्नै किसिमका सम्बन्धका आधारहरू छन्। समाज, परिवार र राष्ट्र चलाउने आफ्ना आधारभूत मान्यताहरू छन् र त्यो आज पश्चिमा मुलुकहरू क्रिस्चियन भ्यालुजमा हाम्रो समाज र राष्ट्र चलेको छ भन्दा गौरव गर्दछ। तर हामी हाम्रो समाज र परिवार सनातन धर्म र संस्कृतिको आधारमा चलेको छ भन्दा हीनता बोध गर्छ। त्यसकारणले हामीले हिन्दू राष्ट्रको कुरा गरेर प्रत्येक नेपालीलाई हामी हिन्दू हौं, हामी बुद्धिस्ट हौं, हामी किराँती हौं भन्दा गर्व गर्न सक्ने अवस्था सिर्जना गर्न खोजेको छ। हरेकले हामीले यो धर्म निरपेक्षताले हाम्रो यो संस्कृति र मान्यतालाई
अतिक्रमण गरिराखेको छ, त्यसको रक्षा हामीले गर्न खोजिराखेका छौँ। यही कारणले हामीले हिन्दू राष्ट्रको कुरा गरेको। यो धार्मिक कुरा होइन, यो हाम्रा पहिचान, एकता र राज्य समाज सञ्चालनका आधार हो। मैले आज अलिकति राज संस्थाको बारेमा पनि केही चर्चा गर्नुपर्ने हुन्छ। कतिपयमा कौतूहलता होला, अब राप्रपा नेपालले राज संस्थाका बारेमा कस्तो धारणा राख्दछ। हामी राज संस्थालाई सम्मान गर्दछौँ। नेपाल राष्ट्रको एकीकरणमा श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाह, प्रजातन्त्रको स्थापनामा श्री 5 त्रिभुवन, नेपालको आधुनिकीकरण र राष्ट्रियताको संवर्धनमा श्री 5 महेन्द्र र नेपालको पूर्वाधार विकासमा श्री 5 वीरेन्द्रले पुर्याएको योगदानको हामी उच्च मूल्याङ्कन र प्रशंसा गर्दछौँ। नेपालको भू राजनीतिक अवस्था, धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशमा राजनीतिभन्दा माथि उठेको सेरेमोनियल संवैधानिक राज संस्था उपयुक्त हो। तर विगत केही वर्ष यताका पटक पटकका घटनाक्रमले राज संस्था संविधानको परिधिभित्र राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहन सक्ने बारे गम्भीर प्रश्न र आशंका खडा भएको छ। यो वास्तविकतालाई दृष्टिगत गर्दै राप्रपा नेपाल आगामी दिनमा राज संस्थालाई सम्मान गर्ने नीति अख्तियार गर्नेछ। अब तर राप्रपा राजा वा राज संस्था केन्द्रित राजनीति होइन, जनता केन्द्रित राजनीति गर्दछ। राप्रपा संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दछ र राप्रपा नेपाल लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्दछ। यसमा कोही साथीहरू भ्रममा नपर्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। राज संस्थाप्रति सम्मान, जनतामा आधारित राजनीति र लोकतान्त्रिक प्रणाली अबको हाम्रो बाटो हुनेछ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यस पृष्ठभूमिमा म राप्रपा नेपालको यो अभियानमा साथ, सहयोग र समर्थन दिनका निमित्त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। आज हामी सानो छौँ, हाम्रो धेरै ठुलो महत्त्वाकांक्षा छैन। नेपालको राष्ट्रिय राजनीतिमा अहिले वामपन्थीहरूको वर्चस्व रहेको छ, प्रजातान्त्रिक शक्तिहरू कमजोर रहेका छन्। यो अवस्थामा देशले एउटा बलियो प्रजातान्त्रिक शक्तिको आवश्यकता महसुस गरेको छ। यस्तो प्रजातान्त्रिक शक्ति जो जनताको सर्वोच्चतामा विश्वास गरोस्, यस्तो शक्ति जो मन, वचन र कर्मले राष्ट्रवादी होस्, यस्तो शक्ति जो सनातन धर्म संस्कृतिको रक्षाका निमित्त प्रतिबद्ध रहोस्, यस्तो शक्ति जसले सुशासन र उदार अर्थतन्त्रको धरातलमा नेपालको आर्थिक विकास र समृद्धिको सपनालाई साकार पार्न सकोस्। नेपाली जनताका ठूला चाहना छैनन्। आज गाउँमा गएर सोध्नुहोस्, जहाँ अधिकांश जनता बस्दछन्, सहर बजारमा बस्ने सामान्य नागरिकलाई सोध्नुहोस्,
उनीहरूको धेरै ठुलो सपना छैन, धेरै ठुलो चाहना छैन। आज बहुसंख्यक नेपालीहरूको चाहना भनेको दुई छाक पेटभरि खान पाउने, एक सरो लुगा लगाउन पाउने, बिरामी हुँदाखेरि सजिलोसँग औषधि उपचार गर्न पाउने, आफ्ना छोराछोरीहरूलाई राम्रो शिक्षा दीक्षा दिन पाउने र आफ्नो योग्यता र क्षमता अनुसार गरी खान पाउने, यो आम नेपाली जनताको सपना हो। नेपाली जनताको यही सपनालाई पूरा गर्न सक्ने शक्ति राप्रपा नेपाललाई हामीले बनाउन खोजिराखेका छौँ। यसमा सबैको साथको निमित्त अनुरोध गर्न चाहन्छु। हिजो हामी सँगै काम गरेका साथीहरू बिना संकोच यो अभियानमा सहभागी हुनुहोस्। अन्य राजनीतिक दलहरूमा रहेका साथीहरू पनि यो नयाँ यात्रामा सरिक रहनुहोस् र देशलाई एउटा बलियो राष्ट्रवादी शक्ति बनाऊ। हामी लामो यात्रामा हिँडेका छौँ। यो छोटो दूरीको यात्रा होइन। खेलकुदमा रुचि राख्नेहरूलाई थाहा होला, दौड 100 मिटरको पनि हुन्छ, 42 किलोमिटरको म्याराथन दौड पनि हुन्छ। हामी त्यही 42 किलोमिटर लामो म्याराथन दौडमा लागेका छौँ। समय लाग्न सक्छ, संघर्ष हुन सक्छ, तर हाम्रो भविष्य उज्जवल छ। आज यहाँ धेरै बहुसंख्यक युवाहरू हुनुहुन्छ। यो पार्टी युवाहरूको, यो पार्टी अब मेरो निमित्त होइन, राजनीतिक जीवनमा उत्तरार्धतिर लागेका हामीहरूका निमित्त होइन, तपाईहरूको निमित्त। हिजोसम्म हामी एउटा साँगुरो सीमाभित्र बाँधिएका थियौँ। हिजोसम्म हामी एउटा सीमित परिधिभित्र थियौँ। अब राप्रपा नेपालले अवलम्बन गरेको नयाँ सोचको कारणले गर्दाखेरि यो हाम्रो सबै सीमा र परिधिहरू तोडिएको छ र हाम्रो क्षितिज अब ठुलो भएको छ। विगतमा हामी 8-10% जनमतभित्र आफूलाई हुर्काउने प्रयास गरिराखेका थियौँ। अब हामी 94% ओमकार परिवारको मान्यताको क्षितिजमा हामीलाई जो जनमतमा हामीले आफूलाई प्रस्तुत गरेका छौँ। त्यस कारणले गर्दा हाम्रो भविष्य उज्जवल छ। अन्तमा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैमा, प्रत्यक्ष प्रसारण हेरिरहनु भएका सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूमा, सम्पूर्ण नागरिक समाज, बुद्धिजीवी र आम सञ्चार माध्यममा म राप्रपा नेपालको तर्फबाट तपाईहरूमा कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईहरूको सद्भाव र सहयोगको निमित्त र आजको यो कार्यक्रम सफल बनाउनको निमित्त योगदान गर्नुहुने सम्पूर्ण साथीहरू र विशेष गरी काठमाडौँ जिल्लाका साथीहरू र काठमाडौँ जिल्लाका नेता इन्द्र चित्रकार र उहाँका सबै सहयोगी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरू सबलाई धेरै धेरै धन्यवाद र अब यो कार्यक्रम यही समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद। राप्रपा नेपाल जिन्दाबाद। हस्, धन्यवाद।